हेलो साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई मोबाइलबाटै सुट टाई तथा कोट लगाएको फोटो कसरी बनाउन सकिन्छ भन्ने सम्बन्धमा जानकारी दिन गइरहेको छु। यसको लागि साथीहरु सबैभन्दा पहिला प्ले स्टोर अथवा एप स्टोरलाई ओपन गर्नुहोस् र यसमा सर्च गर्नुहोस् VIVID स्पेस ID। यदि टाइप गरिसकेपछि यसलाई क्लिक गर्नुहोस् र तपाईले यहाँ देख्न सक्नुहुन्छ विविड आईडी पासपोर्ट फोटो मेकर भनेर एउटा एप्स रहेको छ। यो एप्सलाई चाहिँ तपाईहरुले इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि साथीहरु तपाईहरुले यो एप्सलाई चाहिँ ओपन गर्नुहोस्। ओपन गरिसकेपछि साथीहरु यो एप्स चाहिँ यसो देखिन्छ। अब यहाँ रहेको प्लस चिन्हमा चाहिँ तपाईहरुले सबैभन्दा पहिला क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु यहाँ दुईटा अप्सन देखाउँछ, एउटा फोटोज भन्ने छ र अर्को चाहिँ एउटा क्यामेरा भन्ने रहेको छ। क्यामेरामा तपाईले क्लिक गरेर सिधै फोटो खिचेर विभिन्न साइजका फोटोहरु तपाईले बनाउन सक्नुहुन्छ भने, यदि तपाईले अलरेडी नै फोटो खिचेर राख्नु भएको छ भने यहाँ फोटोज भन्ने अप्सनमा क्लिक गरेर तपाईले आफ्नो ग्यालरीमा भएको फोटोहरु यसबाट लिन सक्नुहुन्छ। साथीहरु मैले ग्यालरी ओपन गरेर एउटा फोटो लिएको छु। यसपछि तपाईले केही समय चाहिँ कुर्नु पर्ने हुन्छ। यो फोटोलाई चाहिँ स्क्यानिङ भइरहेको छ। साथीहरु फोटो स्क्यान भइसकेको छ। अब यो युज भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यसमा तपाईले क्लिक गर्नुभयो भने यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँ तपाईहरुले एउटा सर्च भनेर लेखिएको सर्च साइज भनेर लेखिएको अप्सनमा क्लिक गर्नुभयो भने यसो देखिन्छ र यसमा तपाईले टाइप गर्नुपर्ने हुन्छ आफ्नो देश अथवा नेपाल। जस्तै तपाईले यसमा नेपाल टाइप गर्नुभयो भने तपाईले विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ। कुनै एउटा अप्सनमा क्लिक गर्नुभयो भने यस्तो किसिमको एउटा फोटो देखाउँछ। यसपछि साथीहरु तपाईहरुले यो फोटोमा चाहिँ राख्न खोज्नु भएका विभिन्न ड्रेसहरुको बारेमा चाहिँ बुझ्नका लागि अथवा ड्रेसहरु चाहिँ तपाईहरुले युज गर्नका लागि चाहिँ यो क्लोथिङ भन्ने अप्सन रहेको छ। यो कुनामा रहेको छ। यो क्लोथिङ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुभयो भने साथीहरु तपाईहरुले यहाँ विभिन्न थरीका चाहिँ ड्रेसहरु चाहिँ देख्न सक्नुहुन्छ। यी ड्रेसहरु मध्येमा तपाईलाई कुन ड्रेस मन पर्छ त्यो ड्रेसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि पनि साथीहरु केही समय चाहिँ कुर्नु पर्ने हुन्छ। साथीहरु फोटो तयार भइसकेको छ। अब यो फोटोलाई चाहिँ हामीले यो पेपर साइज भनेर लेखिएको अप्सनमा क्लिक गर्नुभयो भने कतिवटा फोटोहरु चाहिँ बनाउने भनेर चाहिँ यसमा अप्सनहरु दिएको हुन्छ। जस्तै तपाईहरुले पेपर साइजमा चाहिँ 6x4 इन्च 4R भन्ने अप्सनमा क्लिक गर्नुभयो भने फोटोहरु यस्तो रूपमा देखिन्छ। अब तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ सेभ भनेर लेखिएको छ। यो सेभ भन्ने अप्सनमा तपाईले क्लिक गरेर चाहिँ यो फोटोलाई चाहिँ तपाईले सेभ गर्न सक्नुहुन्छ। अब यहाँ डाउनलोड भनेको छ। यो डाउनलोड भन्ने अप्सनमा तपाईले क्लिक गर्नुभयो भने तपाईको फोटो चाहिँ ग्यालरीमा सेभ हुन्छ। साथीहरु यसरी तपाईहरुले यो एप्सको सहायताले चाहिँ विभिन्न साइजको फोटोहरु बनाउन सक्नुहुन्छ र यो फोटोलाई ग्यालरीमा सेभ गरेर प्रिन्ट पनि गर्न सक्नुहुनेछ। साथीहरु आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट र शेयर गर्न नभुल्नु होला। साथै यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैभन्दा पहिला सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।